हेलो एन्ड नमस्ते साथीहरु, सम्पूर्ण साथीहरुलाई शुभ सेटिङको नयाँ भिडियोमा स्वागत छ साथीहरु। र साथीहरु, तपाईहरुले चाहिँ मेरो शेयरको पासवर्ड चाहिँ रिसेट गर्न सक्नुहुन्छ। त्यस्तै तपाईहरुले पासवर्ड चाहिँ चेन्ज पनि गर्न सक्नुहुन्छ र मेरो शेयरको पिन पनि तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ बिर्सिनु भयो भने। र कसरी गर्ने भनेर जानकारी दिएको छु साथीहरु भिडियोमा, र भिडियो अन्त्यसम्म हेर्न सक्नुहुन्छ साथीहरु। Suva's setting for technical video and new update. र साथीहरु, म मोबाइलको स्क्रिनतर्फ आइसकेको छु र सर्वप्रथम त तपाईहरुले मेरो शेयर खोल्नु होला। खोलिसकेपछि तपाईहरुले चाहिँ मेरो शेयर एप खोल्नु होला। र तपाईहरुलाई सर्वप्रथम त म तपाईहरुलाई कसरी पासवर्ड चेन्ज गर्ने भनेर देखाउन चाहन्छु। र सर्वप्रथम त तपाईहरुले यहाँ चेन्ज पासवर्ड अप्सन देख्न सक्नुहुन्छ यहाँनेरि। र तपाईहरुले मेरो शेयर खोलिसकेपछि यहाँ माथि साइडमा प्रोफाइल हुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ माथि प्रोफाइल रहन्छ, यहाँनेरि प्रोफाइलमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईहरुले यहाँ तल अप्सन देख्न सक्नुहुन्छ चेन्ज पासवर्ड, यहाँ देख्न सक्नुहुन्छ चेन्ज पासवर्ड। यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईहरुले यहाँ हाल्नुपर्ने हुन्छ पहिलेको पासवर्ड, त्यसपछि न्यू पासवर्ड हाल्नुपर्ने हुन्छ र कन्फर्म गर्नुपर्ने हुन्छ। र साथीहरु, तपाईहरुले चाहिँ यहाँनेरि पासवर्ड हाल्नुपर्ने हुन्छ। र पासवर्ड हालिसकेपछि तपाईहरुले यहाँ करेन्ट पासवर्ड, पुरानो पासवर्ड हाल्नु होला। त्यसपछि न्यू पासवर्ड हाल्नु होला र अर्को न्यू पासवर्ड हालेर तपाईहरुले चाहिँ एटलिस्ट एउटा नम्बर हाल्नुपर्ने हुन्छ 1 2 3 4। त्यस्तै एउटा चाहिँ तपाईहरुले 15 वटा सम्मको लामो पासवर्ड हाल्न सक्नुहुन्छ भने। र तपाईहरुले चाहिँ 365 दिनमा चाहिँ पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले चाहिँ यहाँ यति गरिसकेपछि चाहिँ तपाईहरुले चेन्ज पासवर्डमा क्लिक गर्नुभयो भने पासवर्ड इज सक्सेसफुली चेन्ज भनेर देख्न सक्नुहुन्छ यहाँनेरि। पासवर्ड हेज बिन सक्सेसफुली चेन्ज भनेर आइसकेको छ र यसरी चेन्ज हुन्छ। र तपाईहरुले चाहिँ पिन चेन्ज गर्नु पर्यो भने चाहिँ तपाईहरुले चेन्ज ट्रान्ज्याक्सन पिनमा क्लिक गर्न सक्नुहुन्छ। यहाँनेरि देख्न सक्नुहुन्छ अप्सन चेन्ज ट्रान्ज्याक्सन पिन, यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुले चाहिँ अब यहाँनेरि पासवर्ड हाल्नुपर्ने हुन्छ। र म पासवर्ड हाल्छु र मैले पासवर्ड हालिसकेको छु। र तपाईहरुले अब यहाँनेरि न्यू पिन हाल्नुपर्ने हुन्छ साथीहरु, र आफ्नो न्यू पिन हाल्नु होला। र साथीहरु, तपाईहरुले यहाँनेरि 4 डिजिटको चाहिँ तपाईहरुले पिन हाल्नुपर्ने हुन्छ अक्षरमा 1 2 3 4 जस्तो। तपाईहरुले चाहिँ 4 डिजिटको यहाँ दुईटा पिन हाल्नु होला। त्यही पिन चाहिँ यहाँ कन्फर्म गर्नु होला। त्यसपछि चेन्ज ट्रान्ज्याक्सन पिनमा क्लिक गर्नुहोस् साथीहरु। र तपाईहरुले देख्न सक्नुहुन्छ ट्रान्ज्याक्सन पिन हेज बिन सक्सेसफुली चेन्ज भनेर आइसकेको छ। र यति भएर डिसमिस गरिदिन्छु। र साथीहरु, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेरो शेयरको चाहिँ यहाँ तपाईहरुले चाहिँ पासवर्ड चाहिँ चेन्ज गरेर अथवा पिन चेन्ज गरेर चाहिँ भइसकेको छ। अब तपाईहरुको साथीहरु, तपाईहरुले चाहिँ पासवर्डै बिर्सिनु भयो भने कसरी चेन्ज गर्ने त? अब पासवर्डै बिर्सिनु भयो भने चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। म तपाईहरुलाई क्लिक तपाईहरुले साथीहरु पासवर्डै बिर्सिनु भयो भने चाहिँ तपाईहरुले यहाँ क्लिक गर्ने, सुरुमा खोल्ने पासवर्डै बिर्सिनु भयो भने चाहिँ तपाईहरुले यहाँ तल देख्न सक्नुहुन्छ अप्सन फरगट योर पासवर्ड। यहाँनेरि देख्न सक्नुहुन्छ तपाईहरुले फरगट योर पासवर्डमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ तपाईले आफ्नो यहाँनेरि बैंकको कुन बैंकदेखि खोल्नु भएको हो त्यो बैंकको हाल्नुपर्ने हुन्छ। त्यसपछि युजर नेम हुन्छ तपाईको, तपाईहरुले आफ्नो युजर नेम चाहिँ हाल्नुपर्ने हुन्छ यहाँनेरि। र इमेल हाल्नुहोस्। इमेल हालेर तपाईले डेट अफ बर्थ पनि हाल्नुपर्ने हुन्छ। तपाईले चाहिँ मेरो शेयरमा खोल्दाखेरि चाहिँ कुन हाल्नु भएको छ त्यही हाल्नु होला। त्यसपछि सेन्ड रिक्वेस्ट गरिसकेपछि चाहिँ तपाईहरुको चाहिँ पासवर्ड, युजर नेम र सम्पूर्ण डिटेल्स चाहिँ तपाईहरुको जिमेलमा, तपाईले यहाँ जिमेल हाल्नुहुन्छ त्यही जिमेलमा चाहिँ आउनेछ। र तपाईहरुले त्यति गरिसकेपछि यहाँनेरि तपाईहरुले युजर नेम र पासवर्ड हालिसकेपछि तपाईहरुको सजिलोसँग लगइन हुन्छ साथीहरु। र केही समस्या भएमा कमेन्ट बक्समा कमेन्ट गर्नु होला साथीहरु। र आजको भिडियो यति नै साथीहरु। मन परेमा लाइक, शेयर र सब्स्क्राइब गर्नु होला साथीहरु। हामी यस्तै भिडियो ल्याइरहन्छौँ साथीहरु। धन्यवाद।